हिमाल स्टिल प्रेजेंट्स यक्ष प्रश्न। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ। नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यक्ष प्रश्नलाई प्रायोजन गरेको छ हिमाल स्टिलले। आज यक्ष प्रश्न सोध्छौं राजेन्द्र लिङ्गदेनलाई। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग आज हामी पार्टीको आन्तरिक जीवन र मुलुकको आन्तरिक जीवनका विषयमा कुराकानी गर्छौं। राष्ट्रिय प्रजातन्त्र पार्टीको पछिल्लो महाधिवेशनबाट अध्यक्षमा राजेन्द्र लिङ्गदेन निर्वाचित भएपछि नेपाली राजनीतिमा खास गरी दोस्रो पुस्ता राजनीतिको पहिलो लहरमा आइपुगेको एउटा प्रतिनिधि पात्र उहाँ बन्दै गर्दा उहाँले पार्टीभित्र एक प्रकारको सकसलाई जसरी चिर्नुपर्ने चुनौतीको सामना गरिरहनु भएको छ। सबभन्दा महत्त्वपूर्ण कुरा, उहाँलाई राजनीतिक रूपमा आफ्नो उत्तराधिकारी मैले नै विकास गर्न खोजेको भनेर दाबी गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल अहिले गठन गरेर अध्यक्ष बन्नुभएको छ कमल थापा। उहाँ निर्वाचनमा पराजित भइसके पछाडि केही विषयहरू असन्तुष्टि समेटेर उहाँले खास गरी दरबारको संलग्नता राप्रपाको चुनावमा यो उहाँको आरोप थियो। यो विषयको छानबिन गर्नका लागि पत्र लेखेर त्यही न्यूमा आफूलाई भित्तामा पुर्याइएको भनेर कमल थापाले पार्टी मात्रै छोड्नु भएन। गीता छोएर पार्टी नफुटाउने कसम खानुभएका कमल थापाले अन्ततः पार्टी छोडेको एउटा नाटक र त्यस पछाडि राष्ट्रिय प्रजातन्त्र पार्टी उहाँको कोही कार्यकर्ताले राप्रपा नेपाल गठन गरिराखेको थियो, त्यो पार्टीको उहाँ बनिरहेको अध्यक्ष। यो बीचमा पार्टीको आन्तरिक जीवनलाई कसरी सङ्गठित गर्नुहुनेछ राजेन्द्र लिङ्गदेनले एउटा। दोस्रो, यति बेला मुलुक एमसिसीको सकसमा छ। एमसिसी सकस कि निकास? एमसिसी भित्र खास गरी सत्तारूढ गठबन्धनमै कचमच देखिएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले अहिलेसम्म यो विषयमा खुलेर बाहिर आएको छैन। यही सत्तारूढ गठबन्धनकै दलहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध महाभियोगको प्रस्ताव दर्ता गर्नुभएको छ। यिनै विषयको सेरोफेरोमा राप्रपा अब कसरी अगाडि बढ्छ राष्ट्रिय मुद्दामा र पार्टीको आन्तरिक जीवनका विषयमा भनेर आज एक प्रश्न सोध्छौं राजेन्द्र लिङ्गदेनलाई। स्वागत छ कार्यक्रममा। धन्यवाद सर राजजी। सबभन्दा पहिला एउटा विषयबाट सुरु गरौँ। तपाईले एउटा राजनीतिक दलको राष्ट्रिय महाधिवेशनको आफ्नो सम्बोधन गर्ने, उद्घाटन सम्बोधन गर्ने क्रममा अतिथिका रूपमा नेताहरूका सम्बन्धमा एउटा पेचिलो तर धेरैले यथार्थ मानेको शब्द प्रयोग गर्नुभएको थियो। कतै नेताहरू गाउँमा हुँदा, बस्तीमा हुँदा, जनताकोमा हुँदा नेताको अनुहारमा जनताले चोर आयो भन्ने देख्ने हुन् कि भनेर। तपाईँको त्यो अभिव्यक्ति चाहिँ नियोजित थियो। व्यवस्था उल्ट्याउनका लागि परेको एउटा पात्रले नेताहरू र राजनीतिक दललाई बदनाम गर्नका लागि परिचालित थियो। दलका नेताहरूले तपाईँलाई त्यसो भनेको थियो, यो सुन्नुभयो? त्यो चाहिँ अलिकति उहाँहरूलाई भ्रम रहेछ। खास गरी म चाहिँ त्यहाँ जब पुगेपछि मैले मञ्चमै बसेर सोचेँ, मसँग 20औं कुराहरू थिए भन्नलाई। तर मलाई त्यहाँ जुन समय उपलब्ध हुन्थ्यो र म जसरी चाहिँ भर्खरै निर्वाचित अध्यक्षको रूपमा त्यहाँ उपस्थित थिएँ, त्यसैले मैले चाहिँ थोरै बोल्नुपर्छ र त्यसले चाहिँ म्यासेज चाहिँ जानुपर्छ भन्ने नै थियो। र मैले चाहिँ मेरा मनमा उठिराखेको अनेक कुरामध्ये यसैलाई मैले सेलेक्ट गरेँ कि म यो आज म्यासेज थ्रो गर्छु। त्यसको चाहिँ दुईटा मैले उद्देश्य राखेको थिएँ। एउटा चाहिँ आम मानिसहरू र खास गरी काङ्ग्रेसीजनहरू जो चाहिँ त्यहाँ उपस्थित हुनुहुन्थ्यो, उहाँहरूमा राजेन्द्र लिङ्गदेनले ठिकै कुरा बोल्यो है भन्ने एउटा म्यासेज जाओस्। र त्योभन्दा पनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ त्यहाँ जो मानिसहरू उपस्थित हुनुहुन्थ्यो खास गरी नेताको रूपमा, कि त्यति मान्छे मात्रै सुध्रियो भने देश सुध्रनलाई कुनै बेर लाग्दैन। अहिले समस्या नै त्यही थियो, त्यही मञ्चमा थियो। अनि मैले यो कुरा भने र कहीँ उहाँहरूलाई त्यो आत्मबोध भयो, यसले ठिकै भन्यो, वास्तवमा आज चाहिँ हामीका प्रति राम्रो छवि छैन, यसलाई चाहिँ सच्याउन चाहिँ हामीले कोसिस गर्नुपर्छ भन्ने त्यो आत्मबोध भयो भने त आन्दोलन गर्नुपर्ने, रगत बगाउनु पर्ने त्यस्तो चाहिँ कुनै ठुलो घटना नभएको नै देश चाहिँ सुध्रिन्छ, देशमा परिवर्तन आउँछ भनौँ भनेर चाहिँ मैले एउटा चिज भन्नलाई मैले धेरै चाहिँ जोडेर त्यहाँ चाहिँ बोले। तर त्यो चाहिँ अब उहाँहरूले त्यसलाई त स्वीकार्नु भएन नै। स्वीकार्नु भएन होइन, त्यसमाथि षड्यन्त्रको गन्ध भनेको होइन। उहाँले षड्यन्त्रको चाहिँ गन्ध चाहिँ देख्नुभयो।
र त्यसमाथि पनि उहाँहरूमा कस्तो चाहिँ नि त्यो ग्याप रहेछ जनतासँग, उहाँहरू चाहिँ कति चाहिँ नि टाढा हुनुहुँदो रहेछ भन्ने कुरा पनि चाहिँ नि छर्लङ्ग भयो। उहाँहरूको ग्याप तपाईँले जो अध्यक्षज्यू भनिरहनु भएको छ नि, तपाईँ अधिकांश समय अघिल्लो पटकको 100 प्रश्नमा पनि यही प्रश्न सोधेको थिएँ। एउटा राष्ट्रिय राजनीतिको महत्त्वपूर्ण पात्र तपाईँ जिल्ला र आफ्नो निर्वाचन क्षेत्रमा अलि बढी किन बस्नुहुन्छ भनेर मैले सोधेको थिएँ। आज पनि त्यही ठाउँबाट उभिएर तपाईँलाई सोद्धाखेरिमा चाहिँ त्यो गाउँ गाउँमा, झापाका गाउँ गाउँमा या पछिल्लो पटक राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्वाचन अभियानमा विभिन्न जिल्लामा जाँदा तपाईँले जनताले भनेको कुरै भनेको या व्यवस्था परिवर्तनका लागि लागिरहेको पात्र जसले तपाईँलाई एउटा प्रतिनिधि बनाएर खटाएको छ, उनीहरूले बोल्न पठाएको चिज थियो। मैले त त्यो एकदमै म सधैँ भन्छु, म चाहिँ भुइँ मान्छे हुँ, भुइँबाट आएको मान्छे हुँ र जनता यही भन्छन् है। जनताले नेताको अनुहारमा तपाईँ जाँदा पनि चोर नै देख्छ होइन। जनताले नेता भन्ने बित्तिकै व्यक्तिको कुरा भएन, नेता भन्ने शब्दप्रति त्यो पदप्रति चाहिँ मान्छेहरूको धारणा राम्रो छैन है। मैले त्यही कुरा चाहिँ नि उहाँहरूलाई भनेको थिएँ। तर उहाँहरूलाई चाहिँ के रहेछ भन्दाखेरि ल यो राजेन्द्रले चाहिँ नि यस्तो बाठो भएर चाहिँ नि बोल्नुपर्ने, हामीलाई बदनाम गराउने व्यवस्थालाई, यो भनेको त ठुलो गम्भीर षड्यन्त्र हो। जनताले त हामीलाई भगवान ठान्छन्, हामी जहाँ जाँदा माला लगाइरहेका छन्, होइन सम्मान गरिरहेका छन्। यसलाई चाहिँ नि कसले यस्तो भनेछ भन्ने हिसाबले उहाँहरू चाहिँ आइलाग्नुभयो। आखिर त्यहीँनिर थाहा पाउनुभयो कि जनताले के भन्छन् भनेर सोध्नुभयो, जवाब पनि पाउनुभयो। यसले के देखिन्छ भने जनता र उहाँहरूको बिचमा दूरी चाहिँ नि धेरै चाहिँ नि बढेको रहेछ यथार्थसँग चाहिँ। तर अब त सुध्रिने या त्यो छवि सुधार्ने दायित्व त अझ बढी तपाईँको काँधमा पनि किन आयो भने तपाईँ एउटा दलको निर्वाचित अध्यक्ष हुनुहुन्छ, त्यो दलको पहिलो व्यक्ति हुनुहुन्छ। त्यस हिसाबले पनि तपाईँ र तपाईँका पछाडि लाग्ने तपाईँका नेताहरू या कार्यकर्ताले पनि आखिर त्यो त एउटा व्यक्तिलाई तोकेर भने होइन, जनताले त्यो बिम्ब प्रयोग गरेको चाहिँ नेता प्रवृत्तिमाथि हो। अब तपाईँ पनि सुध्रिने बेला आउने भयो नि त। अवश्य म चाहिँ म मात्रै होइन, मेरो पार्टीका नेताहरू मात्रै होइन, देशका सबै नेताहरू सुध्रिनुपर्छ। हामी चाहिँ सुध्रियौँ भने देश सुध्रिनलाई चाहिँ कुनै समस्या छैन है भनेरै मैले राखेको हुँ। त्यसमा चाहिँ नि तुलनात्मक रूपमा घटी बेसी कुरा होला, मेरा पनि कमी कमजोरी होलान्, मेरा साथीहरूका कमी कमजोरी पनि होलान्, तर नेता सुध्रियो भने देश सुध्रिन्छ है भनेर त्यहाँ त मैले बढी चाहिँ सत्ता र शक्तिमा अहिले भएकाहरूमाथि प्रश्न सुधार गर्नुपर्छ होइन। अहिले चाहिँ नि सङ्ख्याको हिसाबले, आकारको हिसाबले, जिम्मेवारीको हिसाबले उहाँहरूको बेसी भूमिका रहन्छ। त्यसलाई अलिकति जोड्छु। जस्तै आज तपाईँसँग यो 100 प्रश्न कार्यक्रम रेकर्ड गर्दै गर्दा जुन एमसिसी एउटा मुलुकको सबभन्दा पेचिलो विषय बनाएको थियो, संसदबाट एमसिसी आजैका दिन पारित गर्ने भन्ने सत्ता पक्षको खास गरी कङ्ग्रेसको तयारीका बीच बानेश्वर क्षेत्रमा या देशभरि जे प्रकारको अवस्था देखियो र राजनीतिक दल र तिनका नेताको जुन निर्णयमा छेपारोपन देखियो, त्यसले चाहिँ तपाईँले लगाएको त्यो आरोप जनताको भावना नै हो मैले बोक्दै भन्नुभएको थियो नि, त्यसलाई बढी प्रष्ट गर्यो कि त्यसलाई अब बिस्तारै धुमिल बनाउँदै? यो त अब अलिक अलग कुरा छ होइन। नेताको बोली कति टिक्ने, अडान कति टिक्ने होइन हो। नेताहरूको यही छेपारे प्रवृत्ति अथवा चाहिँ नि यो केटाकेटीपनको कारणले आज देश चाहिँ एउटा गम्भीर चाहिँ नि समस्याको खाडलमा चाहिँ गइराखेको छ। हेर्नु न, यो एमसिसी ठिक कि बेठिक भन्ने भन्दा पनि, एमसिसी चाहिने कि नचाहिने भन्दा पनि त्यही चाहिँ नि नेकपा एमाले सरकारमा भएको बेला उसलाई एमसिसी पास गर्न हतार थियो, संसदमा टेबल गर्नका लागि उसलाई हतार थियो होइन, यति नै भनौँ उसलाई हतार थियो। शेरबहादुर देउवाहरू निधाएर बस्नु भएको थियो, जसले हस्ताक्षर गरे, हाम्रो गाउँघरमा चाहिँ लु न कन्याई भने जस्तो चाहिँ नि उहाँहरू चाहिँ नि आरामले चाहिँ नि बस्नु भएको थियो है। अब त्यही कुरा चाहिँ नि अहिले फेरि चाहिँ नि शेरबहादुर देउवा सरकारमा आउनुभयो, उहाँलाई हतारो भयो, उहाँलाई हतारो भयो, एमालेलाई त्यही तपाईँले भनेको चाहिँ नि मतलब छैन। मतलब दलहरूको यही केटाकेटीपनले, यही बचकनापनले आज देश चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको अथवा शक्ति राष्ट्रहरूको रणनीतिक खेल मैदानको रूपमा चाहिँ नि परिणत भइरहेको छ। यो चान्चुने कुरा होइन। एमसिसीको बाटोबाट अमेरिका कसरी आउँछ अथवा एमसिसीले अरू के दुष्प्रभावहरू ल्याउँछ भन्दाखेरि यो लिने नलिने भन्ने कुराले नै अहिले चाहिँ नि अब देशलाई चाहिँ नि एउटा गम्भीर विवादतर्फ चाहिँ नि लग्यो र यो
देश जनता होइन, शक्ति विभाजित हुने राष्ट्रको, अवस्था प्रतिस्पर्धा स्थलमा परिणत भयो है। हेर्नुहोस्, यो कमजोर परराष्ट्र नीति र दलहरूको केटाकेटीपन, यसको शिकार चाहिँ अब त्यो दलहरू मात्रै हुँदैन, हामी सबै सिङ्गो देश हुन्छ। हिजो राजाको पालामा जुन बेला चाहिँ नि अमेरिका र सोभियत सङ्घको बिचमा चाहिँ नि त्यत्रो द्वन्द्व थियो, शीतयुद्धको बेला पनि नेपालले अमेरिका र सोभियत सङ्घ दुइटैको चाहिँ सहयोग लिएर देश चाहिँ नि अगाडि बढाइराखेको थियो। सहयोग दिनेमा प्रतिस्पर्धा थियो। तर आज हेर्नुहोस्, त्यस कारणले यो चाहिँ दुर्भाग्यपूर्ण भन्नुपर्छ। एउटै दल जो सरकारमा पनि छ अनि उसैका भातृ सङ्गठन सडकमा आएर एमसिसी चाहिँदैन मुर्दाबाद भनिरहेछन्। त्यही दल सरकारमा छ, त्यो दलको दोस्रो नेता, नामै खिटेर भन्दा माओवादी केन्द्र सरकारमा छ, नारायण काजी श्रेष्ठ सडकमा नारा लगाइरहनु भएको छ, देव गुरुङहरू नारा लगाइरहनु भएको छ। अब आजबाट त सिँगै नै नेकपा माओवादी केन्द्रले विपक्षमा मतदान गर्ने निर्णय गर्यो। त्यस कारणले सिँगै पार्टी नै छ। होइन, पक्षमा गए पनि विपक्षमा गए पनि प्रष्ट हुनु पर्यो दलहरूको धारणा, खास गरी मुख्य दलहरूको। होइन, कि दलहरू आफ्नो स्वार्थ अनुकूल जसरी चाहिँ एमसिसीको व्याख्या गरिराखेको छन्, त्यसको दुष्परिणामको शिकार त देश हुने भयो नि त। त्यस कारणले यसलाई चाहिँ नि गम्भीर रूपमा लिनुपर्छ। र एमाले जत्रो ठुलो पार्टी जो आकारका हिसाबले प्रतिपक्षमा भए पनि सबभन्दा ठुलो पार्टी हो संसदमा, होइन, त्यो पार्टीले चाहिँ कुनै निर्णय नगर्ने, पक्षमा हो कि विपक्षमा हो थाहा नहुने। उसको त के हो भन्दाखेरि शेरबहादुर देउवाले प्रचण्ड र माधव कुमार नेपाललाई सरकारबाट निकालिदिए सहयोग गर्ने भन्ने। यो राष्ट्रको हितसँग सम्बन्धित, राष्ट्रको भविष्यसँग सम्बन्धित विषयलाई दलको स्वार्थसँग, व्यक्तिको स्वार्थसँग गाँसेर यसरी व्याख्या गर्न मिल्छ र? तपाईँको अड्कल या तपाईँको निष्कर्ष चाहिँ यदि एकीकृत समाजवादी र माओवादी केन्द्र सरकारबाट बाहिरिन्छन् भने शेरबहादुर देउवाले अल्पमतको सरकार चलाए पनि चलाउन्, तर एमसिसी एमाले पारित गरिदिन्छ। बजारमा त त्यही कुरा आइरहेछ। अब त्यो पनि देखिन्छ चाँडै। त्यो त केही तथ्य, केही प्रमाणका आधारमा तपाईँले पक्का यो आरोप लगाइरहनु भयो होला। आरोप भन्दा पनि अब त्यही कुरा बजारमा आइराखेको छ र त्यो पास होस् या फेल होस्, तर खास गरी ठुला दलहरू भन्नेहरूको दोहोऱ्याएर भन्छु केटाकेटीपनका कारण र परराष्ट्र नीतिमा त्यो हल्का अथवा चाहिँ नि आलो काँचो व्यवहारको कारण आज चाहिँ देशले चाहिँ नि एउटा गम्भीर चाहिँ नि समस्यामा चाहिँ नि पस्नु। अर्को चाहिँ एमसिसीकै सन्दर्भमा अध्यक्षज्यू राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ तपाईँ अध्यक्ष भइसकेपछि खुलेर पहिलोपटक आजको दिन तपाईँका कार्यकर्ताहरू पनि सडकमा थिए एमसिसीको विरुद्धमा। यो चाहिँ के जनअभिमत एमसिसीको विपक्षमा छ, चुनाव आउँदैछ, त्यो कारण प्रदर्शन गरिहालौँ भन्ने हो? त्यो भन्ने भन्दा पनि पछिल्लो दिनमा एमसिसी खास गरी यी ठुला राजनैतिक दलहरू जसले निरन्तर रूपमा यो एमसिसीलाई चाहिँ अगाडि बढाइराखे र यी राजनीतिक दलहरूले नै एमसिसी एउटा सामान्य चाहिँ अनुदानलाई उनीहरूले संसदबाट पारित गर्नुपर्ने जस्तो प्रस्ताव मैले अमेरिकनहरूले कुरा गर्दाखेरि नै भनेको यो चाहिँ तपाईँहरूको तर्फबाटै आएको हो भनेर भन्छ कि कुनै चाहिँ अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्न लागे जस्तो गरेर यो अनुदान लिनलाई संसदमा लाने कुरा चाहिँ उनीहरूले चाहिँ त्यहाँ सम्झौताको बुदामा प्रावधान थपेर लगे। यसरी चाहिँ खेलाउँदै लगेर आफै पनि चाहिँ जो यो प्रस्ताव अगाडि बढाउनमा संलग्न छ ती दलहरू समेत चाहिँ अल्मलिँदै दोधारे विवादास्पद कुराहरू गर्दै यहाँसम्म ल्याइ पुर्याउँदा र यो यहाँसम्म आइपुग्दाखेरि देश आज विभाजित अवस्थामा छ। जनता विभाजित छन् र अब यो विषयलाई लिएर बाह्य शक्ति केन्द्रहरूको चाहिँ इन्ट्रेस्ट पनि चाहिँ अनेक ढङ्गले चाहिँ अब त्यो पनि छताछुल्लो जस्तै भइरहेछ छ हैन, सार्वजनिकै छ। त यसले गर्दाखेरि यो अब राष्ट्रिय सहमति नबनाइकन यसलाई अगाडि बढाउनु हुँदैन। भनेको तपाईहरुको निष्कर्ष चाहिँ एमसिसी सम्झौता आज जे त्यसमा प्रावधान राखिएका छन् त्यो राष्ट्रघाती छ भन्ने हो? या त्यो राष्ट्रघाती छ भन्ने भन्दा पनि हैन, त्यो प्रावधानहरू पनि चाहिँ कयौं चाहिँ विवादास्पद छन् हैन। त्यसमा मैले अघि नै भने पहिलो कुरा त त्यो संसदमा किन लानुपर्ने अनुदान लिनको लागि चाहिँ अरु कयौं अनुदानहरू लिँदाखेरि हामीले संसदमा जानु नपर्ने, सदियौंदेखि लिइराछन् त हामीले पैसा हैन। हामी त ऋण अनुदान अनुमानमा त चाहिँ बजेट बनाएर चलिरहेका छौं हैन। बजेटको तीनटा चाहिँ आधार हाम्रो बजेटको हैन, अनुमान
अनुदान ऋण यही त हो होइन। त्यस कारणले यो त अङ्गै छ होइन, हाम्रो बजेटको एउटा अङ्गको रूपमै छ। तर यो मात्रै किन लानु पर्यो, यो कुरा त सबैलाई बुझाउनु पर्यो नि, सबैलाई बुझाउनु पर्यो। अन्य धेरै कुराहरू छ, तर यी सबै प्रावधानको बारेमा सरकारले, सत्ता पक्षले, अन्य राजनीतिक दलहरूलाई, नागरिक समाजलाई बुझाएर एउटा राष्ट्रिय सहमति गरेर मात्रै यसलाई लैजानुपर्छ कि यसलाई केवल 55 अरब अथवा 58 अरब लिने नाममा देशलाई द्वन्द्वको बाटोमा लैजानु हुँदैन र यथास्थितिमा यो अनुमोदन गरिनु हुँदैन र अगाडि बढाउनु हुँदैन भन्ने राप्रपाको धारणा हो। तपाईँले यसो भन्दै गर्दा सम्भवतः आजको संसद बैठकमा यदि माओवादी केन्द्रले फरक प्रकारको निर्णय नगर्दिया भए सभामुखले म अम्पायर मात्रै हो भनेर जो लचिलो अभिव्यक्ति दिन थालिसक्नु भएको थियो, एमसिसी संसदबाट अगाडि बढ्थ्यो, मतदानमा पनि जान सक्थ्यो। 6 गतेको बैठकमा फेरि पेश हुने कार्यसूचीमा आउन सक्छ। तपाईँले भनेको राष्ट्रिय सहमति बन्ने दिशामा गइरहेछ थियो, त्यस्तो देखिँदैन, त्यस्तो देखिँदैन। सरकारले त्यस्तो प्रयास गरेको देखिँदैन। किनभने अहिले जे विषयमा प्रश्नहरू उठिरहेको थियो त्यसमा चाहिँ प्रधानमन्त्रीले बसेर अथवा अरू कसैले अन्य राजनीतिक दलहरूलाई समेत राखेर, खास गरी सत्तापक्ष र प्रमुख प्रतिपक्ष र अन्य राजनीतिक दलहरू संसदमा रहेको र बाहिर रहेका नागरिक समाजलाई समेत चाहिँ बुझ्ने गरी यो चाहिँ राष्ट्रहित विपरीत छैन भन्ने, र राष्ट्रहित विपरीत छैन मात्रै होइन, यो अरू कुनै देशको हित विपरीत छैन होइन। अरू देशले पनि, हाम्रो अन्य छिमेकीहरूले पनि डराउनु पर्दैन है, हाम्रो मित्र राष्ट्रहरूले पनि डराउनु पर्दैन होइन। कोही पनि यसले चाहिँ आश्वस्त गराउने खालको चाहिँ गर्नु पर्यो नि है, तर त्यस प्रकारको प्रयासहरू देखिँदैन। जस्तै अहिले बाहिर आएको कुरा त पक्का तपाईँले पनि त्यो विषयलाई गम्भीरता साथ लिनु भएको छ। चीनको बिआरआई र अमेरिकाको एमसिसीलाई जोडेर जो विरोध गरिरहेका छन् उनीहरू चिनियाहरूको दानापानी खान्छन्, जो समर्थन गरिरहेका छन् तिनी अमेरिकाको दानापानी खान्छन्। नेपालको दानापानी खाने चाहिँ को हो भन्ने प्रश्न उठाएको छ नि। कोही त्यसरी पनि होलान्, तर अधिकांश मानिसहरू त यो ठिक छैन भन्ने बाटै प्रभावित छन् नि त। यो होइन, कहीँबाट निर्देशित भन्दा पनि यो गलत छ भने किन ल्याउने, अब कसैले गलत छ भन्यो त गलत छ भने किन ल्याउने भन्ने कुरा छ। त्यो गलत छैन भन्नेले त बुझाउनु पर्यो नि। मैले भने जसले चाहिँ नि यो चिज हामीलाई चाहिन्छ भनेर मागेर ल्यायो र यो पारित गराउनु खोजिरहेको छ उसले त बुझाउनु पर्यो। यो चाहिँ मैले भन्छु यसलाई धेरै हामीले छलफल गर्ने भन्दा पनि राष्ट्रिय सहमति नगरिकन यसलाई अगाडि बढाउनु भनेको चाहिँ नि पैसा त आउला, तर यो हाम्रो लागि प्रत्युत्पादक हुन्छ। अर्को तपाईँको पार्टीले मतदानमा तपाईँको हिस्सा कति, अंश कति, यो प्रक्रियामा तपाईँहरूको इन्भल्भमेन्ट कति भन्ने फरक होला। तर एउटा राष्ट्रिय राजनीतिक दल भएका नाताले कुनै पनि विशिष्ट प्रकारको मुद्दामा तपाईँहरूको धारणा बन्नुपर्छ होला। यो प्रधान न्यायाधीश माथिको जुन महाभियोग छ यो विषयमा चाहिँ तपाईँहरू निरपेक्ष बस्न खोजेको भन्ने विषय जसरी बाहिर आयो। निरपेक्ष बस्न खोजेको भन्ने भन्दा पनि न्यायालयको क्षेत्रमा जुन प्रकारको विकृति विसङ्गतिहरू छन् होइन, त्यो अहिले जुन महाअभियोग आयो त्यो समस्याको समाधान होइन होइन, त्यसले त्यो समस्याको अन्त्य गर्दैन। समस्या कहाँ छ भन्दाखेरि प्रणालीमा छ होइन। न्यायाधीश कसरी नियुक्त हुन्छन् र न्यायालयलाई सत्ताको कुन प्रकारको चाहिँ नि दबाव र प्रभाव छ, त्यसको चाहिँ नि दुष्परिणाम न हो अहिले चाहिँ नि भइराखेको त। त्यस कारणले मूल ठाउँमै चाहिँ नि हिर्काउनु पर्यो, प्रणालीमै सुधार हुनु पर्यो। न्यायाधीश नियुक्ति प्रणालीदेखि लिएर यी सबै चिजहरूमा चाहिँ परिवर्तन आउनु पर्यो, प्रणालीमा परिवर्तन आउनु पर्यो। तपाईँ चाहिँ यो त के हो भन्दाखेरि अहिलेको महाअभियोग होस् अथवा लोकमान सिंह कार्की माथि लगाइएको महाअभियोग होस्, सुशीला कार्कीकोमा होस्, अब यो महाअभियोगले त के हो भन्दाखेरि यो शक्ति पृथकीकरणको सिद्धान्त जुन चाहिँ नि नियन्त्रण र सन्तुलनको व्यवस्थाको हामीले कुरा गर्छौँ नि, त्यसलाई ध्वस्त पार्ने कुरा होइन। हामी चाहिँ सर्वोच्च छौँ, राजनीति चाहिँ सर्वोच्च छ होइन। राजनीतिले भनेको तिमी मानेनौ भने होइन, तिमीलाई देखाइदिन्छु। यो त चाहिँ नि अख्तियारलाई चाहिँ नि भन्नलाई चाहिँ नि अधिकार सम्पन्न भन्ने, तर
कुनै ठुलो चाहिँ नि नेतालाई कारबाही गरियो भने मलाई चाहिँ नि महाअभियोग लगाएर हटाउँछन् नभए पनि निलम्बनमा राख्छन्। त्यस कारणले मैले छुनु हुँदैन, त्यो त त्रासमै राख्ने कुरा भयो। त्रासमा राख्ने र यो सबै चिज चाहिँ नि अहिले चाहिँ प्रधान न्यायाधीशमाथिको अभियोग होस् यी सबै, किनभने हिजो चाहिँ नि अहिले चाहिँ जे अभियोगहरू लगाइएको छ त्यो त आज भन्दा पनि धेरै अगाडि भयो, त्यसबेला किन महाअभियोग लगाइएन होइन? त्यस कारणले यो चाहिँ चोलेन्द्र शमशेर राणा दुधले नुहाएको मान्छे, उहाँले त्यस प्रकारका त्रुटि कमी कमजोरी गर्नुभएको छैन भन्ने भनाइ राप्रपाको होइन। उहाँका कतिपय क्रियाकलापहरू दण्डनीय छन् होइन, तर यो अहिले समस्याको समाधान होइन। त्यस बेला किन गरिएन? समस्याको समाधान त उहाँले राजीनामा नदिए पछाडि त उहाँ गलत हो भने त महाभियोग भन्दा अर्को त हामीसँग विधि नै छैन होइन। यो चाहिँ मैले भने नि यो उहाँ राजीनामा दिएर जानु होला अथवा यो चाहिँ नि पासै नहुने चिज चाहिँ नि किन ल्याइयो भने एमाले साथ दिएन भने त पास हुँदैन। एमाले यसको काङ्ग्रेसले अथवा सत्ता पक्षले महाअभियोग लगायो भनेर प्रमुख प्रतिपक्षले खुरुकै चाहिँ त्यहाँ मतदान गरिदिन्छ त? यो फटायो नि हो, बदमासै हो, ल चाहिँ लगाइदिनु पर्यो भनेर लगाइदिन्छ त? लगाइदिँदैन। त्यसको लागि त यो अहिले सत्ता पक्षको चोलेन्द्र शमशेर राणालाई महाअभियोग पारित गरेर हटाउने नियत थियो भने त प्रमुख प्रतिपक्षसँग पनि सल्लाह गर्थ्यो। यो छापामार शैलीमा किन ल्याउनु? छापामार शैलीमा उसले ल्याउनु भनेको चाहिँ नि यो पारित हुँदैन भन्ने कुरा थाहा पाइकन पनि चाहिँ नि ल्याएको छ। त्यस कारणले यो चाहिँ यसभित्रको नियत चाहिँ जस्तै प्रमुख प्रतिपक्षको आरोप चाहिँ, तपाईँ पनि एउटा प्रतिपक्षी दल हो, प्रमुख प्रतिपक्षको आरोप चाहिँ यो वैशाख 30 गतेका लागि निर्णित भनेर सरकारले घोषणा गरेको चुनाव सार्नका लागि र सरकारका अन्य असफलता छोप्नका लागि होइन। जस्तै सदनमा पनि केही मुद्दा उठाएर सदन अवरोध गरिरहेछ। अवरोध त के भन्नु, विधेयकहरू खुरुखुरु पास हुन्छन् होइन, नाराबाजी गरिरहेछ। अब प्रमुख प्रतिपक्षले जुलुस गरिराख्ने, सत्ता पक्षले आफूले चाहेको चिज पारित गर्दै लाने, ताली बजाउँदै लाने, अब यही काम त भइरहेछ नि। त्यो अवस्थामा चाहिँ तपाईँले उनीहरूको सत्ता पक्षको यो महाभियोगमा कुनै चुनाव सार्ने या नगर्ने त्यो प्रकारको नियत काहीँ देख्नुभयो? खोटो अनेक हुनसक्छ। अब यो त एमसिसी पास गर्नको लागि आफ्ना सत्ता साझेदार अन्य दलहरूलाई खुसी पार्ने कुरा हुनसक्छ, अब चुनाव सार्ने कुरा हुनसक्छ। अब यसको चाहिँ नि पटाक्षेप भन्छ नि होइन, चाहिँ नि हुँदै जाला। तर यो केवल न्याय क्षेत्रमा रहेको के भन्छ यसलाई चाहिँ नि जुन डेडलक छ नि त्यसलाई चाहिँ नि हटाउने मात्रै होइन। उहाँले भन्नुहुन्छ नि न्याय क्षेत्र धेरै लामो समयदेखि अल्मलियो या त्यहाँबाट न्याय सम्पादन प्रभावित भयो, अवरोध छ, यसलाई हामीले टुङ्गाइदिन खोजेको होइन मात्रै होइन। यसभित्र कैयौँ दलीय स्वार्थहरू, निजी स्वार्थहरू चाहिँ निहित छन्, व्यक्तिका स्वार्थहरू निहित। त्यो भनेको दल र न्यायपालिकाको बिचको लेनदेन अनेक कुराहरू हुनसक्छ। अब यो चाहिँ नि पछि प्रष्ट हुँदै जान्छ। सायद कसैले आफ्नो फेरि चाहिँ नि नजिकको मान्छेलाई प्रधान न्यायाधीश बनाउनु होला अथवा चाहिँ कैयौँ मुद्दाहरूलाई पर धकेल्नु होला। अब यो चाहिँ नि पछि तपाईँले यसो भन्न खोजे जस्तै एउटा संयोग जुरेको थियो जुन दिनमा महाभियोगको प्रस्ताव दर्ता भइरहेको थियो त्यो दिनमा नेकपा एमालेका अध्यक्षले दिएको एउटा निवेदन जहाँनिर नेकपा यस एकीकृत समाजवादीमा गएका सांसदहरूलाई पार्टीगत मान्यता नदिने या हटाउने भन्ने विषय त्योसँग जोडिएको थियो होइन। कतिपय बालुवाटार जग्गा प्रकरणसँग पनि यो विषय जोड्छन्, त्यस्तो भन्न खोज्नुभयो? यस्तै अनेक हुनसक्छ। त्यसैले अब यसमा हामी नबसौँ, खास गरी मेरो विषय परेन। तर यस्तै तपाईँको विषय किन परेन? राष्ट्रिय राजनीतिको यो अङ्ग प्रश्नको जवाब तपाईँले होइन, मैले भनिहालेँ नि। यस्तै अनेक चाहिँ नि दलीय र व्यक्तिगत स्वार्थबाट प्रेरित भएर यो हठात रूपमा चाहिँ नि आएको हो। किनभने यसलाई पास गराउने अथवा चाहिँ नि यो गतिरोध अन्त्य गर्नेसँग मात्रै सम्बन्धित छैन। त्यस कारणले यस प्रकारको घृणित खेलमा राप्रपा सहभागी हुनुभन्दा निरपेक्ष बस्नु राम्रो। तर अडान त चाहियो नि, यो महाभियोग ठिक, यो महाभियोग बेठिक, एउटा दलको त अडान चाहिन्छ। त्यही त मैले भने यो चाहिँ नि महाभियोग अहिलेको समस्याको समाधान होइन, यो बेठिक छ अहिले होइन। यो महाभियोग अहिलेको समस्याको समाधान होइन। तर यसको अर्थ फेरि चाहिँ प्रधान न्यायाधीशले सबै राम्रो काम गर्नु भएको छ। यो त मेरै मामाले जित्छन् भने जस्तो भइगयो नि। किनभने राप्रपाले अहिले चाहिँ नि त्यही धारणा बनाएको छ, नभाले नपोथी होइन। नभाले नपोथी भन्दा पनि हामीले चाहिँ नि न्याय क्षेत्रमा आमूल परिवर्तन गर्नु पर्यो।
आमूल सुधार गर्न जरुरी छ। जबसम्म चाहिँ नि दलहरूको भागवण्डाबाट न्यायाधीश नियुक्ति हुने व्यवस्था रहिरहन्छ तबसम्म यो समस्या रहिरहेको छ र यस प्रकारले निरन्तर रूपमा प्रधान न्यायाधीशहरू अथवा चाहिँ नि संवैधानिक अङ्गका प्रमुखहरू महाअभियोगको बाटोबाट हट्दै जाने हो भने अब यो नियन्त्रण र सन्तुलनको व्यवस्था चाहिँ नि समाप्त हुन्छ, शक्ति पृथकीकरणको सिद्धान्त समाप्त भएर जान्छ। त्यस कारणले अरू नै बाटोहरू चाहिँ नि अपनाउनु भनेको न्यायपालिकाका सम्बन्धमा मात्रै होइन, हामीले संवैधानिक अङ्गको जो महाभियोगको बाटो जुन अपनाछौँ यो पनि संविधानमा हामीले परिवर्तन गर्नु पर्यो। हो, यसलाई पनि चाहिँ नि अरू नै विकल्पहरू चाहिँ नि खोज्नु पर्यो। महाभियोगको ठाउँ त राख्नु पर्यो त्यस्तै हो भने, तर महाभियोग कस्तो अवस्था हामी त सजिलो भयो नि, मलाई मन परेन भने लगाइदिने। एउटा दलले चाहिँ नि सँग 1/3 छ भने त प्रस्ताव राखिदियो, निलम्बनमा लगिहाल्यो, त्यो चाहिँ ठिक भएन भन्ने कुरा। अब अर्को चाहिँ स्थानीय चुनाव, सङ्घीय चुनाव त अलि पछाडि होला। स्थानीय चुनावको कुरा गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीका लागि चाहिँ स्थानीय चुनाव तत्काल नभइदिए ठिक हुन्थ्यो होइन? होइन, हामी भर्खर निर्वाचित भएर आउनु भएको छ, होइन पार्टीमा पहिरो गएको छ। मैले 6 महिनापछि हुँदाखेरि के हुने, 6 महिना अगाडि हुँदा के हुने, अन्य राजनीतिक दलहरू जस्तै मलाई पनि अरूलाई जे समय प्राप्त हुन्छ मलाई पनि राप्रपालाई पनि त्यही समय प्राप्त हुन्छ। हामी आवधिक निर्वाचनको पक्षमा छौँ, आवधिक निर्वाचन समयमै हुनुपर्छ भन्ने पक्षमा छौँ र हामीले यो निर्वाचनको मितिलाई समर्थन पनि चाहिँ गरिसकेका छौँ र आफ्नो हैसियत अनुसारको तयारी सुरु गरेका छौँ र यो निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले देशैभर सबै स्थानीय तहहरूमा आफ्नो उम्मेदवारी उठाउने तयार गरिरहेको छ र निश्चितै रूपमा अघिल्लो दिनहरूभन्दा धेरै सिटहरूमा विजय प्राप्त गर्ने र त्यो विजय प्राप्त गरेका स्थानीय तहहरूमा नमुना लायक काम गर्ने, जहाँबाट चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले देशै जित्यो भने यस्तो देश बनाउँछ भन्ने हिसाबले काम गर्छ। तपाईँ त्यसो भन्दै रहँदा एउटा पार्टीको अध्यक्षले त्यो पनि सार्वजनिक सञ्चार माध्यममा अन्तर्वार्तामा त यही आत्मबलका साथ भन्ने होला, गएको आजभन्दा 5 वर्ष अगाडिको स्थानीय तहको चुनाव र 4 वर्ष अगाडिको सङ्घीय चुनाव होइन, त्यहाँ राप्रपाको हालत, अनि अहिले तपाईँ अध्यक्ष भएर आइसके पछाडि जे राप्रपाभित्र भइरहेछ यसले तपाईँले भनेको कुरालाई पुष्टि गर्छ? म केवल एउटा पार्टीको अध्यक्षले भन्नुपर्ने कुरा मात्रै भनिरहेको छुइनँ। मैले अघिल्लो समयमा पनि विभिन्न सञ्चार माध्यमका साथीहरूसँग कुरा गर्दा पनि भनेको छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले यो पटकको स्थानीय तहको निर्वाचनमा प्रलय गरिहाल्छ, काङ्ग्रेस एमालेलाई त धुलै चढाउँछ, यसो चाहिँ नै गफ गरेर मैले भनेको छैन है। हामीले धेरै प्रगति गर्छौँ, अझै धेरै प्रगति गर्ने प्रयास गर्छौँ, तर जति ठाउँ हामीले प्राप्त गर्छौँ त्यसलाई नमुनाको रूपमा विकसित गर्छौँ र आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले देश पायो भने कस्तो बनाउँछ ल हेर्न जानुहोस् भन्ने ठाउँ बनाउँछौँ र त्यो हिसाबले काम गर्छौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीले विगतमा भन्दा प्रगति गर्छ र त्यो प्रगति चाहिँ कसरी गर्छ? तर प्रगति यसरी गर्छ कि त्यो चाहिँ उल्लेख्य गर्छ। त्यो चाहिँ अब 5वटा हामीले जितेको छौँ, 6वटा गऱ्यो भने प्रगति भयो नि, तर त्यो होइन कि हामीले चाहिँ गणितीय हिसाबले धेरै ठुलो होइन। त्यसको मैले आधार खोजेको चाहिँ, एक तपाईँ नयाँ अध्यक्ष हुनुहुन्छ, एउटा हिजो पार्टीको अरू पदाधिकारी भएर बस्नु, एउटा सांसद भएर बस्नु, त्योभन्दा धेरै चुनौतीपूर्ण कुरा होला आफू फर्स्ट म्यान भएर पार्टीलाई चुनावमा लैजानु होइन। दोस्रो तपाईँको आदर्श गुरु त म भन्दिनँ, राजनीतिमा तपाईँको अग्रज, उहाँले तपाईँका कारण आज पार्टी छोडेर राप्रपा नेपाल बनाउनु भएको छ। दिन दुगुना रात चौगुना तपाईँका मान्छेहरूलाई उहाँले तानै हुनुहुन्छ। यो चाहिँ अलि अतिशयोक्ति भयो। अब दिन दुगुना रात चौगुना तानेको भन्ने कहिले विद्यार्थी सङ्गठन, कहिले महिला सङ्गठन, कहिले के सङ्गठन, अब उहाँलाई त्यहीमा रमाउने हामीले चाहिँ सुविधा दिएका छौँ र केही मानिसहरू उहाँलाई पनि चाहिन्छ यसो साथीभाइ होइन, यसो तपाईँले पठाइदिएको माला लगाउने, यसो चाहिँ ताली बजाइदिने केही मान्छे चाहिन्छन्। त्यसमा चाहिँ हामीलाई कुनै दुःख छैन, म खुसी नै हुन्छु। उहाँलाई मैले शुभकामना पनि दिएको छु, धेरै टिप्पणी होइन। तर के हो भने यसले राष्ट्रिय प्रजातन्त्र पार्टीको भविष्यलाई केही फरक पर्दैन। स्वाभाविक रूपले सँगै हुँदा राम्रो हुन्थ्यो भन्ने कुरा त छँदैछ, किनभने म त यति जिम्मेवारी पनि लिन्छु कि पार्टीको अहिले निर्वाचित अध्यक्षको हिसाबले उहाँलाई मैले रोक्न सकिनँ, मेरै असफलता भन्नु पर्यो
होइन मेरै होइन कमजोरी तपाईँले नै धकालेर पठाएको भन्ने छ होइन मेरै असफलता तपाईँले होइन। भित्तामा पुर्याउनु भयो होइन, मैले त किन उहाँले द- बस्ने र होइन, होइन, मैले- समाउने डालो र होइन, टेक्ने हाँगो नै पाउनु भएन होइन मैले किन चाहिँ नि धकेल्नु पर्यो र किनभने मैले अध्यक्ष भएर एक पाइला पनि अगाडि बढाउन नपाउँदैदेखि उहाँले चाहिँ अनेक प्रश्नहरू उठाउनु भयो। सँगैमा अरू चाहिँ नि निवर्तमान अध्यक्षहरू साथमा हुनुहुन्छ, उहाँहरूले सल्लाह सुझाव चाहिँ नि सिनियरको हिसाबले चाहिँ एक प्रकारले निर्देशन कतिपय विषयहरूमा यसो गर्नुहोस् भनेर चाहिँ नि दिइराख्नु भएको छ। हामी मिलेर काम गरिराखेका छौँ भने उहाँलाई त झन् मैले भेटेर धेरै कुराहरू चाहिँ नि भने र उहाँले भने बमोजिम पार्टीले निर्णय गरेर अगाडि बढ्न लाग्दाखेरि अब भने बमोजिम हुने अवस्था आयो भनेपछि चाहिँ उहाँ निस्केर हिँड्नुभयो। त्यस कारणले उहाँलाई रोक्नु नसक्नुमा अरू जेसुकै भए पनि अध्यक्षको हिसाबले चाहिँ नि मेरो कमजोरी हो। अरू मैले धकेल्नु पर्ने त कि हरेक मान्छे हामीलाई चाहिँ आवश्यक छ। हामीले दिनमा एक एक मान्छे चाहिँ जोडेर हिँडेका छौँ। कहीँ चाहिँ 5 जना मान्छे पार्टी प्रवेश गर्ने भए भन्दाखेरि म दौडेर पुगेको छु, साथीहरू दौडेर चाहिँ पुग्नु भएको छ भने त्यही त तपाईँ एकातिरबाट पसाइरहनु भएको छ। तर त्यो त कस्तो भयो भने माथिबाट धारोबाट त्यो गाग्रोमा पानी भरिरहेछ, कहिलेकाहीँ तलतिर ठुलो पुवाल छ, चुइरहेछ। त्यस्तो चुइएको र माथिबाट पस्ने तलबाट जाने त्यस्तो ढङ्गको छैन। केही निश्चितै रूपमा केही साथीहरूले चाहिँ छोड्नु भएको हो। तर अहिले नियोजित रूपमा भनौँ न, अब त्यहाँ पुलिस लाउने कुरा भएन के अरे, होइन मुद्दा लाउने कुरा भएन। अब विद्यार्थी सङ्गठनमै नभएकोले हामी विद्यार्थी सङ्गठनले छोड्यौँ भन्दा भयो। राप्रपाको सम्पूर्ण विद्यार्थी सङ्गठनले राप्रपा नेपालमा प्रवेश भन्यो, होइन युवक अब अलिक दिनमा युवक सङ्गठन नै प्रवेश भन्ला, महिला अस्ति महिला सङ्गठन प्रवेश भन्यो। भनेको यो चाहिँ गलत कुरा बाहिर आइरहेछ। नितान्त गलत कुरा हो। किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीले नचिनेको, राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै पनि तहले नचिनेको महिला सङ्गठनको अध्यक्ष प्रवेश गर्यो भनेको छ। जो प्रवेश गर्यो भनेका मानिसहरू 104 जनाको त सूची छ। हामी अब त्यो सूचीमा भएको आधा मान्छेको कुनै ठेगाना छैन र जो मान्छे चिनिएका छन् त्यसका आधाभन्दा बेसी मानिसहरू यतै पार्टीमा बसेर काम गरिराख्नु भएको छ। त्यस कारणले अब यसको यो चाहिँ आत्मरति गर्ने कुरा एउटा परम्परागत रूपमा कहीँ भ्रम सिर्जना गर्न सकिन्छ कि भनेर अहिले चाहिँ नि सूचना र प्रविधिको युग हो। एकैछिनमा यी महिलाको हुन्, यी मानिसको हुन्, यी भनेका यी साँच्चीकै गएको हुन् कि होइनन्, खै फोटो हेरौँ होइन को गएको रहेछ भनेर अहिले चाहिँ नि तानेर हेर्न सकिने, सोध्न सकिने यो समयमा सबभन्दा ठुलो कुरो त अध्यक्षज्यू कमल थापा जानुभयो। त्यस कारणले 63 साल पछाडि आज तपाईँ हामी 79 साल लाग्दै गर्दा 78 को यो ठाउँमा आएर कुरा गर्दा त झन्डै 15 वर्ष। कमल थापा एउटा व्यक्ति मात्रै हुनुहुन्न थियो, होइन? कतिपयले उहाँलाई अवसरवादी भन्छन्, पदलोलुप भन्छन्, एजेन्डा बिसाएको भन्छन्, पदका लागि साटेको भन्छन्। त्यो हुँदाहुँदै पनि खास गरी राजतन्त्र र हिन्दू राज्यका लागि, गाई चिन्हका लागि उहाँको जुन प्रकारको एउटा आइडेन्टिटी ब्रान्ड बनाएको थियो नि, त्यो ब्रान्ड आज तपाईँसँग छैन। हामीसँग नभएर कोसँग हुन्छ सुन्नुहोस्, होइन? त्यो ब्रान्ड कमल थापा हुनुहुन्न तपाईँसँग भने क्या? होइन, अब कमल थापा आफै के को लागि त्यो चिज गरिराख्नु भएको थिएछ, होइन? अब धेरै मान्छेहरूले उहाँले चाहिँ यो व्यक्तिगत स्वार्थको लागि गरेको हो, राजाको लागि होइन, हिन्दू राष्ट्रको लागि होइन। हिन्दू राष्ट्र र राष्ट्र संस्था त उहाँको चाहिँ नि सत्ता प्राप्ति गर्ने, व्यक्तिगत स्वार्थपूर्ति गर्ने माध्यम हो मात्रै भनेर चाहिँ भन्थे। मैले चाहिँ होइन, त्यो भ्रम हो, तपाईँहरू चाहिँ भ्रम बाँडिराख्नु भएको छ भने अब अहिले आएर चाहिँ नि त्यो चिज चाहिँ नि उहाँले आफै प्रमाणित गरेर जानुभएको छ। तपाईँ पनि गलत होइन, म पनि गलत बुझिराखेको रहेछु। तर म चाहिँ नि खालि के मात्रै राजनीति के चाहन्छु भने मैले त्यत्रो दिन श्रद्धा गरेर त्यत्रो चाहिँ नि मैले त उहाँ कहाँ त्यस्तो मान्छे हो, यो देशको चाहिँ नि दोस्रो भीमसेन थापा हो, देशले चिन्न सकेन भनेर हिँडेको मान्छेलाई मैले धेरै उहाँको बारेमा टिप्पणी गर्न चाहन्छु। त्यस कारणले तपाईँ र तपाईँको चाहिँ नि यो लोकप्रिय टेलिभिजन मार्फत मेरा सबै चाहिँ नि पार्टीका सबै शुभेच्छुक साथीहरूलाई के भन्न चाहन्छु भने उहाँको अनुपस्थिति स्वाभाविक रूपले चाहिँ नि कुनै सन्दर्भमा खड्केला, तर यसले राष्ट्रिय प्रजातन्त्र पार्टीको गतिलाई फरक पर्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टी हिजोको भन्दा आज चाहिँ नि सबल र बलियो शक्तिको रूपमा यसको विकास र उदय भइरहेछ र बढेर जानेछ र यसमा चाहिँ नि आश्वस्त रहन म तपाईँलाई पनि तपाईँले आग्रह गर्छु। राप्रपाको जो एजेन्डा, राप्रपाको जो पहिचान,
राप्रपाको जो एक प्रकारको चाहिँ माहौल थियो त्यो सबैलाई त्यो आन्दोलन भनौँ न त्यसलाई सिद्ध्याउँदै जानुभयो। त्यो कारणले अब भिरबाट यो लड्दैछ यो गाडी भन्ने थाहा भएपछि म त्यहाँबाट हाम फाल्नुको के विकल्प थियो भन्ने उहाँको। अब राष्ट्रिय प्रजातन्त्र पार्टी र खास गरी तात्कालीन राप्रपा नेपालको कुरा गर्नुहुन्छ भने रविन्द्रनाथ शर्मा संस्थापक अध्यक्ष रहेर दर्ता भएको राप्रपा नेपाल, जसको चाहिँ पछि नेतृत्व चाहिँ कमल थापाले गर्नुभयो र राप्रपा नेपाल कमल थापा भनेर चाहिँ एउटा एकअर्काको पर्याय जस्तो चाहिँ बनेर चाहिँ अगाडि चाहिँ बढ्यौँ र 73 सालमा आएपछि हामीले प्रारम्भमा स्थापना गरेको राप्रपा र राप्रपा नेपाल चाहिँ एकीकृत भयो र त्यो राप्रपा नेपाल राप्रपा भयो र राप्रपा नेपालले बोकेको राजनैतिक मुद्दा त्यो राप्रपाले बोकेर त्यो राप्रपा अहिले हामीसँग छ है। संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्र है। अब जब हामीले त्यसलाई निरन्तरता दिइराखेका छौँ मात्र होइन, त्यसलाई अझ बलियो र सशक्त ढङ्गले अगाडि बढाइराखेका छौँ र अहिले राष्ट्र संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ है, मुलुकमा कुनै न कुनै प्रकारको राजा त चाहिने रहेछ, हिन्दू राष्ट्र पनि चाहिने रहेछ भन्ने मानिसहरूको लर्को हाम्रोमा लागिराखेको छ होइन। त्यस्तो बेला उहाँ चाहिँ अब यो राजा चाहिँ नचाहिने रहेछ भनेर हिँड्नुभयो भनेपछि त सैद्धान्तिक रूपमा त उहाँमा विचलन आयो होइन। राजा एउटा दलको एउटा गुटको एउटा व्यक्ति हराउन लाग्ने भन्ने भए पछाडि त त्यस्तो राजा त कसले खोज्या हो त होइन। त्यो त उहाँले जान्ने कुरा होइन। अब तपाईँलाई गरेको सहयोग उहाँले कसरी जान्नुहुन्छ होइन, उहाँले कसरी थाहा पाउनुभयो भन्ने कुरा त्यस होइन, थाहा पाउने मान्छेले जान्नु पर्यो। किनभने उहाँ आफै चाहिँ नि ऋषि धमलासँग अन्तर्वार्तामा महाधिवेशनको अब त्यो मतदान भन्नुभन्दा 2 दिन अगाडि भन्दै हुनुहुन्थ्यो राजाको कुनै चाहिँ हस्तक्षेप छैन हाम्रो पार्टीमा, राप्रपामा त्यस प्रकारको हस्तक्षेप छैन मात्रै होइन, राजाले त कुनै कहीँ पनि चाहिँ हस्तक्षेप गर्नु हुँदैन र गर्नुहुन्न पनि भन्नुभएको छ। त्यहीँनिर फेरि राजाको मलाई नै आशीर्वाद छ, मलाई नै अध्यक्ष हुनु भन्नुभएको छ भनेर भन्दै हुनुहुन्थ्यो। फेरि 2 दिनपछि कसरी चाहिँ हस्तक्षेप भयो, त्यही बिचमा हस्तक्षेप गर्नु होइन। त्यस कारणले त्यो उहाँले जान्ने कुरा हो। तर राप्रपा फेरि पनि भन्छु, राजाले खोलिदिएको दल पनि होइन, राजाले लौ मेरो लागि बोलिदिने एउटा दल चाहियो, खोलिदिनु पर्यो भनेर खोलिएको दल पनि होइन। हामीले राजाको जो कुरा गर्छौँ त्यो हाम्रो आस्थाको कुरा हो। यसलाई अलिकति प्रष्ट बनाऊँ न। अब तपाईँहरूलाई खास गरी म राप्रपाको नेताका रूपमा भनिरहेको छु है, तपाईँहरूलाई गीता छुवाएर कसम खुवाएर, तपाईँहरूलाई बाइबल छुवाएर कसम खुवाएर, तपाईँलाई कुरान छुवाएर कसम खाएर केही अर्थ रहन्छ त्यो त देखिहाल्यो। त्यो चाहिँ उहाँलाई चाहिँ रहेन होइन, हामीलाई त अर्थ रहन्छ होइन। त्यसो हुँदा तपाईँलाई चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहले उहाँले जसरी मलाई चुनावमा यति दिनुभएको थियो भनेर भन्नुभयो, तपाईँले झापाबाट चुनाव जित्नुभयो नि होइन, कति पैसा दिनुभएको थियो? मैले 1 रुपियाँ मात्रै पनि ल्याएको कसैले प्रमाणित गर्यो भने म त्यसको नोकर बन्छु। तपाईँलाई किनभने चुनावमा त धेरैबाट चन्दा आउँछ नि होइन। मैले कसैसँग पनि त्यस्तो संस्थागत चन्दा ल्याएको छैन। पूर्व राजाले तपाईँलाई संसदीय चुनावमा 1 रुपियाँ पनि पैसा छैन छैन भेटेर आशीर्वाद चाहिँ दिनुभयो छैन? त्यो पनि छैन। किनभने यो चुनावमा आउँ अब होइन, यो महाधिवेशनमा त सार्वजनिक रूपमा मैले भनेको छु, मैले उम्मेदवारी घोषणा गरिसकेपछि मैले धवल शमशेरलाई लिएर गएर, हाम्रो चाहिँ महामन्त्रीको उम्मेदवार लिएर गएर हामीले राष्ट्र संस्था चाहिन्छ भन्ने पार्टी है भेटौँ न त राजालाई पनि चाहिँ उहाँले बोलाएको कि तपाईँहरू समय लिएर हामीले इच्छा राखेको त्यो चाहिँ नि समूहमै कुरा गरेर। त्यो त मैले धेरै तपाईँलाई त्यो चाहिँ किन लाग्यो? धेरै मैले अघि भनिहालेँ नि त, राजा चाहिन्छ भन्ने पार्टी महाधिवेशन हुँदैछ, अध्यक्ष उठ्ने भनेर चाहिँ भनियो, जाउँ भेटौँ सुनाइदिउँ भनेर चाहिँ नि हामी समय माग्यौँ। त्यो भेटमा तपाईँले कमल थापाको भण्डाफोर गरिदिनु भयो कि पूर्व राजाको अगाडि? न त्यस्तो चाहिँ नि मैले चाहिँ कसैको भण्डाफोर गर्नुपर्ने किनभने तपाईँसँग उहाँ चुनाव लड्दै होइन। मैले त्यस्तो चाहिँ नि चुनावमा त मैले भण्डाफोर गरिनँ, आजको दिनमा त मैले गरिराखेको छुइनँ। उहाँले चाहिँ नि उहाँले त मेरो पाउने हो भने के मसँग कमजोरी पाउने हो भने त केही पनि बाँकी नराख्ने रहेछ भन्ने कुरा त उहाँका टेलिभिजन अन्तर्वार्ताहरूले देखिरहेको छ है। तर त मैले चाहिँ नि केही भनेको छैन। चुनावमा त मैले चाहिँ बरु म
हार्न तयार छु, तर मैले कमल थापाको आलोचना गरिनँ। मैले सैद्धान्तिक रूपमा अहिले नेतृत्व परिवर्तन चाहिँ आवश्यकता भयो। पार्टी बढेन, यही गति यही कार्यशैलीले राष्ट्रिय प्रजातन्त्र पार्टी बढ्ने होइन सकिने खतरा बढ्यो। त्यस कारणले नेतृत्व परिवर्तनको लागि चाहिँ हामी तयार भयौँ। नेतृत्व परिवर्तन गरेर जानुपर्छ भन्ने आफ्नो एजेन्डा मात्रै अगाडि सारे। उहाँका कमी कमजोरी, उहाँ कहाँ चुक्नुभयो, झुक्नुभयो, कहाँबाट पैसा ल्याउनु भयो, खानुभयो, अरूले के भन्छन् त्यो ढङ्गले त मैले त केही पनि भनेन। त्यस कारणले त्यहाँ पनि हामीले भन्यो चौरीमा गएर भेटेर आँगनमा होइन दहलजी र मैले चाहिँ चाहिँ म अध्यक्ष उठ्ने भएँ, उहाँ चाहिँ महामन्त्री उठ्ने भयो, यस्तो भयो चाहिँ शुभकामना माग्न आएको। अनि हिँड्ने बेलामा चाहिँ खाम दिनुभयो कि चेक? त्यसो चाहिँ त्यो थापेर हिँड्ने चाहिँ नि भनेर हामीलाई चाहिँ अब ठान्नुभयो भने त गलत किन चाहियो र पैसा? केमा दिनुभयो भने दिनु हुँदो रहेछ भने त कमल थापाले नै उहाँले कसरी ल्याउनु भयो। अब वास्तवमा मैले त अस्ति चाहिँ नि पशुपति शमशेर राणासँग उहाँसँग कुरा गरेँ। अब हिसाब माग्नु पर्ने भयो हजुर। अहिलेसम्म त हजुरले सुन्नुभएको थियो हिसाब चाहिँ नि त्यो आएको थियो, त्यो आम्दानीमा बाँधिएको थियो भनेर चाहिँ नि भने हँस्यौली जस्तो होइन हाँसो ठट्टाको रूपमा चाहिँ त्यसलाई मिल्ने अहिलेसम्म आफ्नै हिसाब गरी साध्य छैन पशुपति शमशेर राणालाई होइन। त्यसले गर्दाखेरि अब उहाँले कहिले ल्याउनु भयो, कहाँ लगाउनु भयो तपाईँहरूलाई होइन हामीलाई थाहा भएन। र हामीले पूर्व राजाले चाहिँ तपाईँहरूका मतदाताहरूलाई उहाँको संयन्त्र प्रयोग गरेर तपाईँलाई मत हाल्न या कमल थापालाई हराउन भन्नुभयो। उहाँले त पत्रै लेखेर तपाईँलाई छानबिन गरिदिनुहोस् भन्नुभएको थियो, तपाईँ मान्नु भएन? हो त्यो त अस्ति छानबिन गर्नै हामीले खोजेको थियौँ त। उहाँ र मेरो सम्झौतै भयो त। छानबिन गर्ने भनेको खै छानबिन गर्ने भनेपछि उहाँ हिँड्नुभयो, तपाईँले मान्नु भएन भन्ने छ उहाँको। ओहो त्यो त हामीले त छानबिन अनदेखा गर्नुभयो, इन्कार गर्नुभयो, होइन भन्नुभयो। उहाँसँग भेटेपछि उहाँ र मेरो 1 to 1 कुरा भएपछि लोकेन्द्र बहादुर चन्द संस्थापक अध्यक्ष हुनुहुन्छ, पूर्व अध्यक्षहरू पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी, उपाध्यक्षहरू बुद्धिमान तामाङ, विक्रम पाण्डे समेत रहेको एउटा समिति बनाएर अब चाहिँ छानबिन गर्ने उहाँले के भन्नुभएको उहाँको जो निवेदन थियो त्यो निवेदन छानबिन गर्नका लागि होइन श्रद्धेय लोकेन्द्र बहादुर चन्दको नेतृत्वमा तपाईँहरू काम गर्दै हुनुहुन्थ्यो। सुन्नु न, उहाँको चाहिँ मागको विषयमा उहाँसँगै सम्पर्क राखेर ल अब चाहिँ एउटा टुङ्गो लगाउने के भन्नुहुन्छ भनेर अब यो समिति बनाउने भनेर हामीले जब पदाधिकारी बैठक बोलायौँ एउटा सहमति गरेपछि र उहाँलाई जानकारी दियौँ। उहाँले बाटैबाट चाहिँ मैले पार्टी नै छोडिदिएँ भनेर वक्तव्य चाहिँ दिनुभयो। दरबार राजनीतिमा प्रवेश गर्यो, दलमा प्रवेश गर्यो, पछि सबै समयले चाहिँ प्रमाणित गर्छ, गुटमा प्रवेश गर्यो, व्यक्तिमा प्रवेश गर्यो। यो त सानो आरोप होइन। यो पछि सबै समयले प्रमाणित गर्छ। त्यो चाहिँ मौका परे राजालाई सोध्नु होला, फेरि चाहिँ उहाँ कमल थापालाई नै सोध्नु होला होइन। बिचको हामी मान्छेलाई चाहिँ केही छैन। किनभने यो विषयमा प्रवेश गर्नु भनेको महाधिवेशन प्रतिनिधिहरूको अपमान गर्नु हो। 4000 भन्दा बेसी महाधिवेशन प्रतिनिधिहरू रातको चाहिँ 12 बजीसम्म लाइन लागेर मतदान गरेर दिएको परिणाम होइन। त्यो त हामीले त विरोधै गरेको छैन नि। उहाँले सचिवालय उहाँको एकपक्षीय थियो, उहाँले बनाएको निर्वाचन समिति थियो, उहाँहरूले चाहिँ प्रतिनिधिहरू खटाउनुहुन्थ्यो जिल्ला जिल्लामा। कैयौँ जिल्ला अधिवेशनहरू एकलौटी आफैले चाहिँ गरेर ल्याउनु भयो, त्यसलाई उहाँहरूले आफै चाहिँ स्वीकृति दिनुभयो। एक थरी साथीहरू महाधिवेशन प्रक्रियाबाटै बाहिर हुनुभयो। सचिवालयमा त्यो मतदाता नामावली बनाउने बेलामा हाम्रा पक्षीय कैयौँ मानिसहरूको चाहिँ नामै चाहिँ नभएको अवस्था भयो। अनि कैयौँ चाहिँ नभएका मानिसहरूको नाम थपियो। जिल्ला अध्यक्ष उहाँको पक्षमा भयो, अरू महाधिवेशन प्रतिनिधिहरू हाम्रा पक्षमा भयो भने जिल्ला अध्यक्षले नाम त यहाँ दिनु पऱ्यो नि इन्ट्री गर्न त होइन। दिने बेलामा उहाँ प्रतिनिधि अलग्गै छानिएको छ, यहाँ नाम अर्कै दिएर अर्कै छापियो। अर्को महत्त्वपूर्ण कुरा चाहिँ उहाँले राजतन्त्रको मुद्दै छोडिदिनु भयो होइन। उहाँ गणतन्त्रवादी बन्नुभयो। तपाईँहरूले त कुनै न कुनै रूपको संवैधानिक दायराभित्रको राजतन्त्रको कुरा गरिरहनु भएको थियो। एउटा ठुलो हिस्सा, तपाईँले ठुलो नमान्नु होला, एउटा हिस्सा अब गणतन्त्रमा समाहित भएर जाने या अब राजतन्त्र हुँदो रहेछ, यो खराबै रहेछ भन्ने ठाउँबाट जाँदा आन्दोलन हो एउटा दायरा, संवैधानिक दायराभित्रको राजतन्त्र भन्ने अर्थमा बुझ्ने हो भने त त्यो आन्दोलनलाई धक्का लागेन? मलाई लाग्छ लाग्दैन। किन भन्दाखेरि त्यही आवरणभित्र निहित स्वार्थको लागि कोही मानिस बसिराख्नुभन्दा सैद्धान्तिक रूपमै फरक मत भएपछि बाहिर निस्किनु नै राम्रो हो। वसन्त आएपछि चाहिँ काग र कोइली छुट्टिन्छ भन्छ, त्यो चाहिँ ठिक समय आयो, छुट्टियो। मलाई लाग्छ त्यसले चाहिँ नोक्सान गर्दैन। अहिले गणितमा एकछिन केही देखिए पनि किनभने सैद्धान्तिक रूपमै फरक परेपछि अब त्यहाँ पनि चाहिँ यही विचार यही चिजहरू लिएर अब
यो नेतृत्वले चाहिँ यो विचार अगाडि बढाउन सक्दैन, हामीलाई विश्वास भएन भनेर अर्को जन्मेको भए चाहिँ हामी कहीँ चुक्यौँ कि कहीँ गल्ती भयो कि यसले कालान्तरमा केही प्रभाव पार्छ, असर पार्छ कि समान विचारका मानिसहरू त्यहाँ पनि हुने भयो भने विचारै फरक परिसकेपछि एउटा कुनै पनि पार्टीमा बस्ने त समान विचारका मानिसहरू बस्ने हो। पार्टी भनेकै हैन विचार मिल्नु पर्यो। समान विचारका मानिसहरू बस्ने हो। अब विचारमै फरक भइसकेपछि त्यसलाई चाहिँ नि मैले तर तपाईँको निर्वाचित कमिटीमा उहाँ पक्षधरहरूको हिजोको पक्षधरतालाई आधार मानिएको होला होइन, उहाँ पक्षधरहरूको बहुमत छ, ती मानिसहरू ढिलो या चाँडो राप्रपाबाट राप्रपा नेपालमा जानेछन्, रोक्नका लागि के गर्नुहुन्छ? रोक्नको लागि मैले केही गर्नु पर्दैन, मूल कुरा विचार हो हैन। तपाईँले भने जस्तो त्यस्तो कुनै सम्भावना पनि छैन। उहाँहरू घोषणा गरेर जाने भन्ने कुरो बाहिर आइरहेछ होइन, त्यो गएकै दिन थाहा हुन्छ नि। राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनले राष्ट्रिय प्रजातन्त्र पार्टीको उपाध्यक्ष बनाएको, राष्ट्रिय प्रजातन्त्र पार्टीको महामन्त्री केन्द्रीय सदस्य बनाएको मान्छे हैन, कसैले यसो चन्दा उठाइ खान अथवा कुनै प्रयोजनको लागि भनौँ न दर्ता गरेर राखेको पार्टीमा के कारणले प्रवेश गर्न जान्छ हैन, त्यो पनि वैचारिक रूपमा चाहिँ फरक मान्यता बोकेको पार्टीमा। त्यसै कारण त्यो चाहिँ मैले कल्पना गर्दिनँ। अब व्यक्तिगत रूपमा समयक्रममा कसैलाई अब यो राष्ट्र संस्थाको मुद्दा छोड्ने मन लाग्यो, यो ठिक भएन भन्ने निष्कर्षमा पुग्यो भने त जान सक्नुहुन्छ। तर तपाईँले भने जस्तो हिजो निर्वाचनमा भाग लिने बेलामा हामी दुई पक्ष भएर लड्यौँ, अब त्यसको कारणले जान्छ भन्नु चाहिँ निराधार हुन्छ र त्यो त समाप्त भइहाल्यो। मैले भनिहालेँ नि, त्यो त महाधिवेशन जब सकियो, परिणाम आयो, त्यो त सकिहाल्यो नि। त्यो त हामी नयाँ एउटा सांस्कृतिक विकास पनि गर्न खोजिरहेका छौँ। अब अर्को चाहिँ तपाईँसँग जोडिएको विषय चाहिँ एकातर्फ कमल थापाहरूसँग तपाईँहरूको राजनीतिक रूपमै एक प्रकारको दूरी, एक प्रकारको प्रतिस्पर्धा होइन, वैरभाव त नभनौँ होला राजनीतिमा। अर्कोतर्फ केही वैचारिक रूपमा वैकल्पिक भन्नेका शक्तिहरूसँगको तपाईँहरूको उठबस, खास गरी रविन्द्र मिश्रहरूको साझा पार्टी लगायतसँग त्यस्तो केही भइरह हो? त्यस्तो ठोस रूपमा केही भएको छैन। उहाँहरूसँग मात्रै होइन, अरू धेरैसँग पनि समान विचार राख्ने व्यक्ति अब समूह सबैसँग चाहिँ नि कुराहरू भइराखेको छ र एक ठाउँ बसेर काम गर्दा राम्रो हुन्छ भन्ने क्रममै अब अहिले एउटा देशको सशक्त अभियानको रूपमा रहेको हाम्रो नेपाल हामी नेपाली अभियान पनि चाहिँ नि समाहित हुने करिब करिब टुङ्गो लागेको छ। हिजो सम्झौता भएको छ र हाम्रो घोषणा पदाधिकारीहरूको बैठकले सहमति पनि दिएको छ त्यसलाई, र यस प्रकारको प्रयासहरू चाहिँ भइराखेको छ, तर त्यसले ठोस आकार लिइसकेको छैन। भनेको रविन्द्र मिश्रहरूसँग तपाईँहरू एक प्रकारको छलफल चाहिँ गरिरहनु भएको छ, पार्टी एकीकरण गरेर या सँगै अगाडि जाने भन्ने विषयमा? सँगै गए राम्रो हुन्छ भन्ने कुरामा हामी दुवै छौँ। ल यति नै हो। अहिले विचार त एउटै हो नि होइन, अहिले एजेन्डा त एउटै हो नि। अब एजेन्डाको कुरामा पनि अहिले अलिअलि फरक छ, तर सँगै गए राम्रो हुन्छ भन्नु भनेको त्यो पनि मिल्न सक्छ। अनि कतिपयले राप्रपा र रविन्द्रजीहरूको एकीकरण हुन्छ भन्छन्, तपाईँहरू कुन ठाउँमा पुग्नु भएको रहेछ भनेर? ठ्याक्कै मैले त्यति नै भने, सँगै गए राम्रो हुन्छ र सँगै जान सकिन्छ भनेर चाहिँ कुरा गरिरहेको छ। एउटा अब निर्वाचनको पाटो भयो होइन, अर्को विचारलाई फेरि स्थापित गर्ने र आन्दोलनलाई फेरि उठाउने कुरा भयो। करिब करिब तपाईँ 70 पछाडिको अवस्था र 74को चुनाव हेर्ने हो भने त तपाईँहरूले उठाइरहेको विचार त जनअभिमतका हिसाबले तपाईँ केही व्यक्तिहरूले चुनाव जितेको एउटा पाटो भयो, अन्यथा त्यो त धेरै सेलाको अवस्था या म्याद नागेको औषधि जस्तो भए अवस्था थियो नि। कुनै कालक्रममा त्यस्तो देखियो, तर अहिले हामी यसको चाहिँ अनन्त सम्भावना छ। मैले तपाईँसँगै पनि कैयौँचोटिको कुराकानीमा भनेको छु, हाम्रो मुद्दा बलियो, लोकप्रिय र बहुसङ्ख्यक जनताको मुद्दा भइकन पनि हामीले ठिक ढङ्गले व्यवहार नगर्दाखेरि, ठिक ढङ्गले उठाउन नसक्दाखेरि, हाम्रो नेतृत्व विश्वसनीय बन्न नसक्दाखेरि हामीले आफ्नै मान्छेहरूको मत पाउन सकेनौँ, आफ्नै शुभेच्छुकहरूको मत पाउन नसकेको अवस्था छ। र राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो कार्यशैलीमा परिवर्तन गरेर ठिक ढङ्गले अगाडि जाने हो भने अप्रत्याशित रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले मत प्राप्त गर्न सक्छ भनेर भनेको थिएँ। र आज पनि त्यही कुरा छ, र हामीले हाम्रो कार्यशैलीमा सुधार गर्ने र हाम्रै शुभेच्छुकहरूलाई, खास गरी राष्ट्र संस्था त चाहिने नै हो, हिन्दू राष्ट्र त चाहिने नै हो भन्ने मानिसहरूलाई बुझाउन सक्यौँ र विश्वसनीय ढङ्गले अगाडि जान सक्यौँ भने हिजोको त्यो कमजोरी
गल्ती अब सच्यायो भन्ने पार्न सक्यौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्छ र त्यो फेरि विश्वास दिलाउन सक्छौँ भन्ने कुरा चाहिँ तर त्यो विश्वास चाहिँ तपाईँहरूले बारम्बार तोडिदिएको, जनताको त्यो विश्वासलाई तपाईँहरूले बारम्बार धोका दिएको। त्यही त अब राष्ट्रिय प्रजातन्त्र पार्टीले र खास गरी मेरो नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टीले अब त्यो गर्दैन भन्ने विश्वास दिलाउने हो र मलाई त्यो विश्वास धोका दिँदाका बखत तपाईँ पदाधिकारी हुनुहुन्थ्यो भने राप्रपा नेपालमा। ठिकै हो नि, म चाहिँ पदाधिकारी थिएँ। पदाधिकारी हुँदाको चाहिँ मेरो कति भाग लाग्छ त्यस चाहिँ लिएर जनतासँग क्षमा मागेर र अहिले चाहिँ मूल मान्छे हुँदाको भूमिका निर्वाह गरेर विश्वसनीय ढङ्गले अगाडि बढ्छौँ र मलाई चाहिँ नि रायनजी पूर्ण विश्वास छ राष्ट्रिय प्रजातन्त्र पार्टीले यी गल्ती कमी कमजोरी सच्याएर आफ्ना शुभेच्छुकहरूको समर्थन ल्याउँछ। हिजो खास गरी कमल थापासँग होला या त्योभन्दा अगाडिका अध्यक्षहरूसँग होला या समानान्तर अध्यक्षहरूसँग विमति राखेर यही एजेन्डा बोक्ने अरू पूर्व पञ्चहरूका पार्टीहरू पनि छन्। उनीहरूसँग केही वार्ता संवाद कुराकानी या सहयात्रा केही हुन्छ? जस्तै केशरबहादुर विष्ट लगायत सबैसँग कुरा भइरहेछ। यो एउटा चाहिँ सानो पक्ष मात्रै हो। मूल भनेको आम जनता जो 31 वर्षदेखि केही राजनैतिक दल र ती केही राजनैतिक दलका पनि केही नेताको चक्रव्यूहमा देश बन्धक बनेको छ, त्यसबाट मुक्ति खोजिराखेका छन्, त्यसको विकल्प खोजिराखेका छन्। ती जनतालाई सम्बोधन गर्ने र ती जनतालाई हाम्रो पक्षमा ल्याउने प्रयासमा चाहिँ हामी लागेका छौँ। किनभने मलाई थाहा छ हामी चाहिँ नि केही पञ्च पृष्ठभूमिका मानिसहरूलाई मिलाएर मात्रै, केही अरू मिलाएर मात्रै हामी गन्तव्यमा पुग्दैनौँ। त्यो एउटा फ्याक्टरमा सानो चाहिँ नि अङ्ग मात्रै हो। त्यसले म्यासेज दिने अब चाहिँ नि यो 10तिर छरिएको छैन है भन्ने मात्रै हो। तर मूल रूपमा भनेको चाहिँ यो 31 वर्षदेखिको प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा फेरि पनि भन्छु केही दल र केही दलको पनि केही नेताले जुन चाहिँ नि लुटतन्त्र मचाइराखेको छ त्यसबाट मुक्ति खोजिराखेको मान्छेहरूलाई चाहिँ अब यो मुक्तिदाता यही राजनीतिक दल हो, अब यिनीहरूको विकल्प यही राजनीतिक दल हो, यही राप्रपा हो भन्ने विश्वास दिलाउने चाहिँ महत्त्वपूर्ण काम हो र हामी त्यसमा लागेका छौँ। त्यो विश्वास दिलाउने प्रश्नमा चाहिँ आजको दिनमा चाहिँ राजेन्द्र लिङ्गदेन अध्यक्ष भएको राप्रपा चाहिँ पूर्व पञ्चहरूको पार्टी हो कि होइन? त्यो होइन, किनभने यसमा स्वाभाविक रूपले हिजो चाहिँ पूर्व पञ्चहरू मिलेर खोलेको राष्ट्रिय प्रजातन्त्र पार्टी होइन, यसको आफ्नो लिगेसी पनि छ। तर अहिले यहाँ आइपुग्दाखेरि त्यो पञ्चायतसँग पनि यसको कुनै सम्बन्ध छैन होइन। धवल शमशेरले न पञ्चायतलाई चिन्नुहुन्छ न मैले चिन्छु होइन। तर यसको अर्थ चाहिँ नि फेरि चाहिँ त्यो पृष्ठभूमिको मानिसहरू छँदै हुनुहुन्न भन्ने कुरा छैन। त्यस कारणले यो चाहिँ अहिले बिल्कुल अब नयाँ पनि होइन है र बिल्कुल चाहिँ त्यो पञ्चहरूको पार्टी पनि होइन। अब त्यो चाहिँ नि अवस्थामा भने यो कालो कालो खैरो खैरो हो होइन, त्यो चाहिँ अब पञ्चहरूको मात्रै पार्टी भन्ने अवस्थाबाट चाहिँ अगाडि। तपाईँले जनताकै मत लिने हो, जनताबाटै अनुमोदित हुने हो, वैकल्पिक शक्ति खास गरी काङ्ग्रेस एमाले, काङ्ग्रेस र कम्युनिस्ट होइन, उनीहरूको चक्रव्यूहबाट देशलाई निकाल्ने र जनता नै मुक्तिदाता हुन् भन्ने ठाउँमा जाँदा त चुनावबाट जनताको अभिमत लिने होला अवश्य। अब दुईटा चुनाव 1 वर्षका बिचमा संवैधानिक रूपमा हुन्छन्। त्यो चुनावमा राप्रपा एक्लै जान्छ कि अहिले गठबन्धन भन्छन् नि? आधारभूत रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी एक्लै चुनावको तयारी गरिराखेको छ। किनभने एमालेसँग पनि गठबन्धनको कुरा भएको छैन, होइन कसैसँग पनि भएको छैन। किन भन्दाखेरि पहिलो कुरा त हामीले हाम्रो शक्ति निर्माण गर्ने हो। हाम्रो शक्ति देखेपछि नै अर्कोले पनि मिलाउँ भन्ने हो। हाम्रो चाहनाले मात्रै त हामी कसैसँग गठबन्धन गर्न सक्दैनौँ। हामीले चाहना राखेर गठबन्धन गऱ्यो भने त कसैको भाइ पार्टी हुनु पर्यो होइन। किन हामीलाई चाहिँ यति सिट भए पनि चाहिँ दिनै पर्यो भनेर अहिलेदेखि पछि हिजोको जस्तो काङ्ग्रेससँग 5 वटा सिटमा होइन, त्यति मात्र होइन, हामी त चाहिँ भाइ पार्टी हुनु पर्यो। हामी छुट्टै पार्टीको रूपमा र खास गरी सैद्धान्तिक रूपमा भन्ने हो भने त अहिले देशको प्रमुख प्रतिपक्षी पार्टी जस्तो भएर वैचारिक रूपमा प्रतिपक्षी पार्टीको रूपमै आफूलाई चाहिँ उभ्याएर लाने, 165 वटै निर्वाचन क्षेत्रमा तयारी गर्ने, त्यसै गरी 330 वटै प्रदेशमा चाहिँ तयारी गर्ने, 753 स्थानीय तहमा तयारी गर्ने र भोलि कुनै राजनीतिक दलले हाम्रो
इज्जत रहने गरी भनौँ न हाम्रो हैसियत अनुसारको दल र दल बिचको होइन गठबन्धन गऱ्यौँ भनेर उसले पनि हाम्रो आवश्यकता महसुस गर्यो र हामीलाई पनि ठिक लाग्यो भने जोसँग पनि गठबन्धन गर्छु योसँग गर्नुपर्छ भन्ने छैन। आजका मुख्य राजनीतिक दलहरूसँग चाहिँ वैचारिक हिसाबले या कार्यशैलीको हिसाबले फलानु दल चाहिँ हामीसँग दल र दल बिचको गठबन्धन बनाउनलाई निकटता हुन सक्छ भन्ने त्यस्तो के आउँछ दिमागमा? त्यस्तो केही छैन होइन। कतिपय सन्दर्भमा एमालेसँग पनि कुरा भइराखेको छ, कतिपय सन्दर्भमा कङ्ग्रेसको साथीहरूले पनि कुरा गरिराख्नु भएको छ, तर आधिकारिक रूपमा त्यस्तो कुनै चाहिँ अवस्था बनेको छैन। र मलाई लाग्छ पनि के हो भने यो हतार हुन्छ, किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी नयाँ ढङ्गले बन्ने क्रममा छ। पहिले आफ्नो हैसियत निर्धारण गर्नु पर्यो अनि त्यसपछि मात्रै। राप्रपा नेपाल पनि अब मैदानमा छ। राप्रपा नेपाल त सबभन्दा नजिकको शक्ति हुन्छ होला। अब यो त धेरै कुरै नगरौँ भन्छु कि मैले होइन, धेरै कुरा होइन। राजनीति त अथाह सम्भावनाहरूको खेल हो। वैचारिक रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीको निकट कुनै शक्तिहरू छैनन्, सबै दलहरू समान छन्, सबै दलहरूसँग हाम्रो चाहिँ समान व्यवहार हुन्छ। अब चुनावमा लेनादेना भएर गठबन्धन भयो भने गठबन्धनभरि नजिक हुन्छ स्वाभाविक रूपले। राप्रपा नेपालसँग पनि त्यो सम्भावना छ? त्यो सम्भावना शून्य बराबर छ, शून्य सम्भावना छैन। त्यस्तो हस्, तपाईँले अध्यक्षका रूपमा जो एउटा उत्साह भरेर मानिसहरूमा कमदेन पुस्तान्तरणको र एउटा सकारात्मकताको ऊर्जा तपाईँको नेतृत्वमा सुरु भएको थियो, तथापि फेरि पनि राजनीतिमा त्यो आरोह अवरोह त भइरहन्छ होला। तपाईँले देशका लागि जे सोच्नुहुन्छ, जनताका लागि जे सोच्नुहुन्छ, त्यो चाहिँ कम्तीमा पनि पुरा होस्। शुभकामना। हस्, धन्यवाद। आज राजेन्द्र लिङ्गदेन हामीसँग हुनुहुन्थ्यो। हामीले 3वटा विषयलाई प्रमुख बनाएर 100 प्रश्न सोध्यौँ। एउटा एमसिसीको प्रश्नमा दलहरूमा जे प्रकारको अवस्था देखिएको छ, दोस्रो प्रधान न्यायाधीशमाथिको महाअभियोगमा दलहरू जुन ठाउँमा अड्केका छन्, तेस्रो राप्रपा स्वयंमा आज जे भोगिरहेको छ र निर्वाचनका लागि अध्यक्ष राजेन्द्र लिङ्गदेन जे तयारी गरिरहनु भएको छ, त्यो नै विषयको सेरोफेरमा 100 प्रश्न गऱ्यौँ। कार्यक्रम आजका लागि सकिन्छ। नमस्कार। Himal Steel presents यक्ष प्रश्न। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ।